जिन्दगी बदल्न केही गर्नु पर्दैन, सङ्गत बदल्नु। कोही पनि मान्छे जब ज्ञानको शिखरमा पुग्छ, कोही पनि मान्छे जब जागृत हुन्छ, मुक्त हुन्छ, ती सबैलाई प्रकारान्तरमा बुद्ध पुरुष भनिन्छ। बुद्धम शरणम गच्छामि भनिरहँदा यसको व्यावहारिक अर्थ हामीले बुझ्नुपर्छ। यहाँ बुद्ध शब्दको जुन प्रयोग भएको छ, त्यो सिद्धार्थ गौतम जो 2500 वर्ष अगाडि लुम्बिनीमा जन्मनुभयो, उहाँको विषयमा मात्र केन्द्रित शब्द होइन यो। बुद्ध भनेको नाम होइन, बुद्ध भनेको पद हो। त्यसकारण इंग्लिशमा बुद्ध लेख्दा बुद्ध मात्रै लेखिँदैन, द बुद्ध दि बुद्ध भनेर लेखिन्छ। किनभने यो नाम होइन, यो पद हो। फेरि पनि याद राख्नुहोस्, यो नाम होइन, यो पद हो। कोही पनि मान्छे जब ज्ञानको शिखरमा पुग्छ, कोही पनि मान्छे जब जागृत हुन्छ, मुक्त हुन्छ, ती सबैलाई प्रकारान्तरमा बुद्ध पुरुष भनिन्छ। बुद्ध पुरुष, पुरुष भनेको केटा होइन, पुरुष भनेको चेतना हो यहाँ। अतः हामी सबै मान्छेहरू पनि बुद्धै हौं, तर सुतिरहेका पर्यौं। मान्छे सुतेपछि बुद्धु हुँदो रहेछ, अनि यो बुद्धु उठेपछि बुद्ध हुँदो रहेछ। त्यसकारण हामी जम्मै बुद्धै हौं, तर सुतिरहेका बुद्ध हौं। हामी सबै भित्र त्यो बुद्धत्वको सम्भावना हुन्छ। त्यसकारण यहाँ बुद्ध शब्द प्रयोग हुँदा भुलचुक बस पनि सिद्धार्थ गौतम जो बुद्धत्व प्राप्त गर्न सफल भए, उनलाई सम्बोधन गरेको शब्द भनेर उनीमा मात्रै केन्द्रित भएर बुझ्नु हुँदैन। त्यसो भयो भने बुद्ध भन्ने एकजना मान्छे भयो, भयो, सक्यो। होइन, बुद्ध हिजो पनि भएका हुन्, बुद्ध पछि पनि हुनेछन्, र बुद्ध आज पनि छन्। किनकि बुद्ध भनेको जागृति हो, अवेकनिङ हो। त्यसकारण बुद्धलाई एउटा शब्द प्रयोग हुन्छ, द अवेकन्ड वान, जागृत पुरुष। उदाहरण धेरैपल्ट दियो, जसरी बिउ भित्र रुख हुन्छ, त्यसले मलजल पायो भने ऊ रुख बन्छ, पाएन भने ऊ फुस बन्छ। मलजल पायो भने रुख हुन्छ, पाएन भने फुस भएर समाप्त हुन्छ। त्यस्तै ढुङ्गाले कलाकारको हात पायो भने, छेना र हठौडी झेल्यो भने मूर्ति बन्छ, नत्र ढुङ्गाको ढुङ्गै रहन्छ। त्यस्तै कोइला हिरा बन्छ, ताप र चाप पायो भने। ताप र चाप पायो भने कोइला खानीबाट हिरा निस्कन्छ, तर पाएन भने कोइला खरानी बन्छ। त्यसकारण जीवनको सम्भावना, सबै मान्छेको जीवनको सम्भावना के हुन्छ? बिउ जस्तै, ऊ रोप्यो भने रुख बन्छ, रोपेन भने फुस बन्छ, कसैले खाइदियो भने आची बन्छ। बिउलाई मान्छे पनि त्यस्तै हो। हिरा बन्ने यो कोइला घरमा जल्यो भने खरानी बन्छ, ताप र चाप सक्यो भने हिरा बन्छ, कोइलाबाट हिरा बन्छ। त्यसकारण बुद्ध शब्दको अर्थ सम्भावना हो। हरेक मान्छेको सम्भावनाको नाम बुद्ध हो। हरेक मान्छेभित्र बुद्धत्व लुकेरै बसेको हुन्छ। ओके, त्यसकारण जब हामीले बुद्धम शरणम गच्छामि भन्छौं, यहाँ दुईवटा अर्थ लाग्छ। एउटा अर्थ जागृत पुरुषको संगतमा आउँ, जसरी
चुम्बकको संगतमा आएका फलाम पनि के बन्छ? चुम्बक नै बन्छ। चुम्बकको संगतमा आएको फलाम चुम्बक बन्छ। पानीको संगतमा आएको फलाम खिया लाग्छ, खिया भएर जान्छ। अब तपाईको जिन्दगी चुम्बक भएर शक्तिशाली बन्दैछ कि खिया लागेर समाप्त हुँदैछ? केमा निर्भर हुन्छ? केमा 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 केमा? संगत। त्यसकारण आज हामी जे छौं यस्तो थिएनौं हामी। आज हामी जे हौं त्यस्तो थिएनौं हामीहरू, यस्तो भयौं किनकि संगत त्यस्तै पर्यो क्या। लोग्ने त्यस्तै, स्वास्नी त्यस्तै, छोराछोरी त्यस्तै, दाइभाइ त्यस्तै, साथीभाइ त्यस्तै, र म यस्तै। तपाईलाई लाग्छ तपाई रोगी पीडित दर्दनाक जीवन बाँच्नुभएको? नो, सुरुमा त्यस्तो थिएन नि, बच्चा बेला कहाँ थियो? यो त संगतले यहाँसम्म पुर्याएको। बहुत खर्च भयो यहाँसम्म पुग्नलाई। खानै नहुने चिज पैसा तिरी तिरी खाइयो, हेर्नै नहुने चिज पैसा तिरी तिरी हेरियो, गर्नै नहुने चिज पैसा तिरी तिरी गरियो, अनि गर्नै पर्ने चिज गरिएन। परिणाम? त्यसकारण चुम्बकको संगतमा फलाम चुम्बक बनिदिन्छ। चुम्बक भने के? पावर, अरूलाई तान्ने पावर। खिया भनेको के? समाप्त हुनु। कि जिन्दगी खिया लागेर समाप्त हुन्छ कि जिन्दगी चुम्बक भएर अरूलाई पनि तानिन्छ? दुई बाटो मात्रै। अधिकांश दुनियाँमा मान्छे के हुन्छ? खिया लागेर समाप्त हुन्छ। सुरुमा ऊ फलाम जस्तो जन्मिन्छ, तर संगत पानीसँग पर्छ, खत्तम, खेल खत्तम। संगत यदि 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 चुम्बकसँग परेको भए यो फलाममा पाइन चढ्थ्यो, यो फलाममा ताकत आउँथ्यो, यो फलाममा आकर्षक शक्ति आउँथ्यो। त्यसकारण दुनियाँमा 4-5% मान्छे चम्किरहेका हुन्छन् जहिले पनि। किन त भन्नाले उनीहरू पनि जन्मेना साथ त्यो गुण लिएर आएको नहुन सक्छ, तर संगत त्यस्तै पर्यो। संगत त्यस्तो पर्ना साथ सबै कुरा बदलिन्छ। त्यसकारण सबभन्दा ठुलो महिमा के हुन्छ? संगतको महिमा। सायद यहाँहरूले सुन्नु भएको त्यो कथा, संसारको सबभन्दा बढी ख्याति प्राप्त गरेको चित्रको नाम के हो रे? मोनालिजा। र मोनालिजा पेन्टिङ गर्ने मान्छेको नाम लियोनार्डो दा भिन्ची। कुरो के थियो भने लियोनार्डो दा भिन्चीलाई एउटा अफर आएको थियो चर्चबाट, द लास्ट सफर भन्ने पेन्टिङ गर्नको लागि। के पेन्टिङले? द लास्ट सफर। यो नेटमा सर्च गर्नुस्, मोनालिजा जति ख्याति प्राप्त छ त्यसपछि अर्को ख्याति प्राप्त पेन्टिङको नाम हो द लास्ट सपर। त्यो भनेको जिजस क्राइस्टलाई भोलिपल्ट त सुली चढाइने भयो र त्योभन्दा अगाडिको रातमा उनका 12 जना शिष्यहरू सहित जिजसलाई भोज दिएको थियो, अन्तिम भोज। सपर भनेको बेलुकाको खानालाई सपर भनिन्छ। द लास्ट सपर भनेको जिजसको लागि त्यो अन्तिम भोजन थियो। त्यसपछि भोलि त सुली चढाइयो उनलाई। अनि यो चित्र लेख्नु पर्ने लियोनार्डो दा भिन्चीले, घटना त 2000 वर्ष, त्यो बेलाको हिसाबले पनि 1500 वर्ष अगाडिको कहानी हो, किनकि लियोनार्डो दा भिन्चीको कहानी पनि पुरानो भइसक्यो। अनि लियोनार्डो दा भिन्ची आर्टिस्टले के गरे त भने, मैले 12 जना यी एपोस्टलहरू, जिजसका शिष्यहरू, त्यसको चित्र लेख्नु पर्ने, अनि जिजसको पनि लेख्नु पर्ने चित्र। आँखाले देखेको होइन, तस्बिर छैन, क्यामेराले खिचेको छैन, त्यो बेला क्यामेराको आविष्कार भएको थिएन। तर जिजस भन्ने अनुहार जुन छ नि, त्यो अनुहारमा नै शान्ति, आनन्द, कन्फिडेन्स, त्यो सबै कुरा अनुहारमा झल्किनु पर्छ, उनको आँखामा नै झल्किनु पर्छ त्यो कुरा। किनकि मान्छे जब साह्रै दुखी हुन थाल्छ आँखा उसको टोलाउन थाल्छ, जब मान्छे प्रेममा पर्छ आँखा उसको लोलाउन थाल्छ, जब डरमा हुन्छ आँखा उसको चलाउन थाल्छ, हे के भयो यसै। त्यसकारण आँखाले बताउँछ तपाईँ भित्र के भइरहेको छ, हो होइन? आँखाले बताउँछ हो। त्यसैले कलाकारलाई यो थाहा छ, यस्तो आँखा, यस्तो अनुहार चाहियो कि जसले यिनी ज्ञानी हुन्, यो आँखामा झल्किनु पर्यो। हेर्ने मान्छेले पनि त्यो 13 जना समूहमा यसरी आँखा फिराउँदा यो जिजस हो भनेर चिन्नुपर्छ, आँखाले, अनुहारैले, टपक्क बलेको त्यो अनुहारबाट। अनि दैव संयोग भनौँ
जिजसलाई झुन्ड्याउने क्रममा, मार्ने क्रममा जिजसकै एउटा शिष्यले सबभन्दा ठुलो बेइमानी गरेको थियो, जसको नाम हो जुडस। के रे? नेपालीहरूले त्यसलाई जुदास भनेर पनि हामीले त्यस्तै सुनेर आयौँ। जुडस, जुडस भनेको शिष्य हुन्। कसका? जिजसका शिष्य। तर यही शिष्यले पोल लगाएर आफ्नो गुरुलाई झुन्ड्याउन लगाएको शिष्य पनि उनकै हुन्, जसले चाँदीका सिक्का घुस खाएर जिजसलाई पक्रिन, जिजसलाई सिध्याउनको लागि भूमिका खेल्ने उनकै शिष्य हुन् फेरि, जसको नाम हो जुडस। अब त्यो 12 जना मध्येको एकजना जुडस पनि लेख्नु पर्ने। जुडस भन्ने त्यो मान्छे जो गुरुद्रोही, त्यो पनि आँखामा झल्किन्छ। यो बेइमान, यो लुटेरा, यो हत्यारा, यो जुन मानसिकता जब हाम्रो नेगेटिभ हुँदै जान्छ नि, त्यो बेला आँखाले देखाउँछ पहिला। त्यसकारण आँखा मनको झ्याल हो। आँखा मनको झ्याल हो। मनभित्र निहाल्नु छ भने आँखामा निहाले हुन्छ। डराएको आँखा हो, अरूलाई धोका दिन खोजेको आँखा, झुटो बोल्दाको आँखा, जे जति तपाईँले काम गर्नुहुन्छ त्यो आँखाले बताइरहेको हुन्छ। आँखालाई पढ्न नजानेर मात्र हो। यदि आँखालाई पढ्ने हो भने उसको मनको कुरा यसरी थाहा पाउँछ। यो कुरा जिजसको आँखा र जुदासको आँखा ठ्याक्कै उल्टो हुनु पर्यो। एउटा शान्तिको, मुक्तिको, ज्ञानको प्रतीक त्यो आँखामा झल्किनु पर्यो, र अर्को गुरुद्रोही, अर्को बदमास, अर्को संसारको सबभन्दा घटिया मान्छे, त्यो पनि आँखामा झल्किनु पर्यो। त्यसकारण उनले जिजस र जुडसको पेन्टिङ गर्नको लागि साँच्चैको आँखा, साँच्चैको पात्र खोज्न थाले। साँच्चैकै पात्र खोज्न थाले। कसले? लियोनार्डो द भिन्चीले। किनकि महान चित्रकारहरूले पेन्टिङ गर्दा कल्पनामा पेन्टिङ गर्दैनन्, मोडल बनाउँछ। टक्क अगाडि चाहिँ मान्छे राख्छ, उसलाई जस्तो खालको मूर्ति चाहिने हो त्यही खालको पोजिसन मोडल बनाउँछ, अनि त्यसलाई हेरेर चित्र कोर्ने गरिन्छ। लियोनार्डो द भिन्चीले जिजसको पेन्टिङ चाहिँ खोजे, किनकि त्यो पेन्टिङको मेन पात्र को हो? जिजस। त्यसको लागि मान्छे खोजे उनले। एकदम मिलानको गल्ली गल्लीमा धाए, चर्चमा धाए, एउटा यस्तो मान्छे जसमा जिजसको जस्तो शान्त, आनन्द, अद्भुत भाव, प्रेमको भाव, अनकन्डिसनल लभको भाव, बेसर्त प्रेमको भाव यो आँखामा झल्क्यौँ। खोज्दै खोज्दै जाँदा एउटा केटा फेला पारे, जो चर्चबाट प्रार्थना गरेर भर्खर फर्केको एकजना जवान केटा भेटेछन्। उनको आँखामा हेरे, तलदेखि माथिसम्म हेरे। लियोनार्डो द भिन्चीले तलदेखि माथिसम्म हेरे। उनलाई च्वास्स के लाग्यो, ल यो केटा जिजसको अनुहार लेख्न लायक छ। यो केटामा आध्यात्मिक भावना उम्लिरहेको छ आँखामा। अतः यसको तस्बिर मैले जिजसको रूपमा चित्रण गरेँ भने न्याय हुन्छ, ठ्याक्कै चिनिन्छ। नभन्दै उनी चर्चबाट प्रार्थना गरेर निस्केको, दिनदिनै चर्चमा जाने। त्यसकारण उनको भाव पनि के थियो? जिजस जस्तो बन्ने भाव थियो त्यो केटाको, र आँखामा त्यही भाव झल्किरहेको। त्यसलाई लग्यो मोडलको लागि। केटाले खुसी खुसी स्वीकार गरे, थ्याङ्क यू सर, मलाई जिजस क्राइस्टको मोडल बनाउनु भएकोमा म धन्य भएँ। म धन्य भएँ। मलाई पैसा सैसा के पनि चाहिँदैन, हजुरले मलाई मोडल बनाउन सक्नुहुन्छ। अब मोडल बन्नलाई त धेरै दिन लाग्छ, फेरि पेन्टिङ गर्नलाई दिनहुँ जानु पर्यो, दिनहुँ घन्टौँ एउटै पोजिसनमा बस्नु पर्यो। उनी राजी पाए सित्तैमा गर्नको लागि। जिजसको पेन्टिङ बन्यो, अद्भुतको पेन्टिङ बन्यो। त्यो हेर्न साथ नै यो जिजस हो भन्ने आँखा र अनुहार दुवैले बताउने भयो। लियोनार्डो द भिन्ची खुसी भए, केटालाई धन्यवाद दिएर फर्काइदिए। त्यसपछि लियोनार्डो द भिन्चीलाई अर्को चुनौती के त भने, जिजसको उल्टो अनुहार खोज्नु छ। एकदमै गुरुघाटी, द्रोही, खत्तम मान्छे, दुनियाँको सबभन्दा खत्तम मानसिकता भएको अवस्था त्यो आँखामा झल्किनु पर्ने। खोज्दै गए उनले, त्यस्तै जिजस जस्तै भेटाउँछ कि भनेर।
अनि इटलीको मिलानको गल्ली गल्लीमा चाहर्दै खोज्दै गए। त्यति भयानक, त्यति खत्तम, त्यति घिनलाग्दो आँखा, त्यति घिनलाग्दो अनुहार मान्छेमा सिधमिति भेट्टाउँदै भेट्टाएन। किनकि जिजस यस्तो छ भने जुदस यस्तो, ठ्याक्कै उल्टो खोज्नु पर्ने पात्र। महिनौं धाए, वर्षौं धाए, अनुहार भेटेन। वर्ष धार पनि नभेटेपछि निराश भए, ल यस्तो मान्छे नभेटाइने हो कि क्या हो जस्तो लागिरहेको थियो। तर एक दिन अचानक अनायास एउटा केटासँग उनको जम्का भेट हुन्छ, जो केटा रक्षालय वेश्यालयबाट भर्खर निस्केको। यसरी अनुहार हेरिन्छ। त्यो अनुहार देख्न साथ यो केटाको अनुहार देख्न साथ लियोनार्डो द भिन्ची दिमागको बत्ती बले जस्तो छिलिक्क, हो यही हो अनुहार मैले खोजेको। वर्षौं भयो यस्तो सबभन्दा घिनलाग्दो अनुहार, यस्तो सबभन्दा खत्तम आँखा, जो आँखा हेर्न साथ नै यो मान्छे खत्तम भनेर ठ्याक्कै बुझिन्छ। त्यो मान्छेको आँखा देखियो। त्यसपछि त्यो केटा जो भर्खरै वेश्यालयबाट निस्केको केटालाई भने, भाइ म तपाईँको पेन्टिङ गर्न चाहन्छु, आउँछु मोडल बन्नको लागि। त्यो केटाले चाहिँ बडो नमिठो स्वरमा भने, पैसा चाहिन्छ पैसा। सित्तैमा आइँदैन, पैसा चाहिन्छ पैसा भन्छ। ठिक छ नि त, उनलाई त पैसोसँग के मतलब भयो र? ठिक छ नि त, आऊ मलाई पैसा चाहिन्छ भनिदिएको छ है। हस्, त्यसपछि त्यो केटालाई लगेर अब वर्षौंपछि जिजसको चित्र बनेको, वर्षौंपछि त्यो केटालाई लगेर मोडल बनाएर चित्र बनाउन थाल्यो। चित्र बनाउँदै गर्दा भित्रैबाट लियोनार्डो द भिन्ची बहुत खुसी भइरहेका थिए, बहुत खुसी। किनभने अब चित्र पूरा भयो। अरू उनका शिष्यहरू त सामान्य हुन्, ठुलो कुरा भएन। यहाँ ठ्याक्कै उल्टो आँखा, उल्टो भाव अनुहारमा खोज्ने भनेको जिजस र जुदसको दुवैको भेटिसक्यो। अरू त उनले बनाइहाल्छन्, पात्र नभए पनि कल्पनाले बनाउन सक्ने भयो। पेन्टिङ सकिन्छ। त्यसपछि उनले मागेको भन्दा बढी पैसा दिन्छ त्यो केटालाई। केटा हाँस्छ पैसाको पोको हातमा पारेर। त्यो बेला पोको दिने चलन थियो। सर, महाशय, तपाईले त मेरो पेन्टिङ दुईचोटि गर्नुभयो कि भन्छ। दुईचोटि? तपाईँलाई मैले भेटेको त पहिलोचोटि, कसरी दुईचोटि हुन्छ? होइन दुईचोटि भन्छ। कसरी दुईचोटि भन्छ? अझै विश्वास भएन, कसरी दुईचोटि? अन्तमा भेद कसरी खोल्छ त्यो केटाले भने, जुन केटा जिजसको रूपमा तपाईँले चुन्नु भएको थियो त्यो केटा मै। क्यान यु इमेजिन? क्यान यु? जुन केटा जिजसको रूपमा संसारको सबभन्दा सुन्दर, राम्रो, अर्थपूर्ण आँखा भएको केटा आज संसारको कुरूप, संसारको सबभन्दा भयानक खत्तम केटाको रूपमा आयो। अचम्ममा। क्यान यु इमेजिन इट? त्यसपछि लियोनार्डो द भिन्ची चल्यास बिम्जी जस्तो भयो। आर यु किडिङ? होइन होला, यो त हुनै सक्दैन। ल बताऊ कहानी के भयो? त्यसपछि यो केटाको आँखाबाट आँसु बर्र झर्छ। अनि उनले कहानी खोल्न थाल्छ। सर, हजुरले मलाई पहिलोचोटि भेटिरहँदा म चर्च जाने गर्थेँ। मेरो जीवनको एउटा उद्देश्य थियो, जिजस जस्तो बन्न पाऊँ। म जिजस भन्दा कम बन्नै चाहँदैन, किनकि मेरो चारैतिर जो मान्छे थिए चर्चमा आउने, अध्यात्मकै चर्चा गर्ने, ज्ञान बुद्धिकै कुरा गर्ने, मुक्ति नै खोज्ने, स्वर्गकै कुरा गर्ने, यस्तै मान्छेको बीचमा म हुर्किएको थिएँ। र त्यो बेला मेरो उद्देश्य एउटै थियो,
एक सूत्रे माग, म पनि जिजस जस्तो ज्ञानी बन्न चाहन्छु। अनि के भयो नि त भाउ, अनि के भयो नि त, अनि उत्सुकता, किन यहाँसम्म त कुरा बुझ्यो, त्यही बेला भेटेको। अनि त्यसपछि के भयो, भन छिटो भन, छिटो। सर त्यसपछि म कलेज जान थालेँ, किनकि त्यो बेलासम्म म स्कुलमा थिएँ, कलेज जान थालेँ। अनि कलेजमा जान साथ मेरो फ्रेन्ड सर्कल ठ्याक्कै चेन्ज भयो। पहिला म आध्यात्मिक मान्छेहरूको माझमा थिएँ र स्कुल जान साथ बिस्तारै म यस्ता केटाहरूको माझमा बीचमा परेँ जो चुरोट खान्छन्, रक्सी खान्छन्, बेस्यालय धाउँछन्, सबै जे बदमासी गर्नुपर्ने हो गर्ने, त्यसको लागि चोरी चकारी बदमासी सबै गर्छन्। त्यस्ता केटाहरूको चङ्गुलमा फसेँ। अनि मलाई थाहा नै भएन कुन दिन मैले पनि बदमासी गर्न थालेँ, त्यो मलाई याद पनि भएन। जब मैले होस सम्हालेँ त्यो बेला त म नराम्ररी फसिसकेको थिएँ। मैले चुरोट खान थालेँ, रक्सी खान थालेँ, बेस्यालय जान थालेँ। अनि यी सबै बदमासी गर्नको लागि मलाई पैसा चाहिन्थ्यो, त्यो पैसा घरबाट आउँदैन थियो र त्यसको लागि मैले ठग्नु, लुट्नु, बदमासी गर्नु, बेइमानी गर्नु, सबै कुरा गर्न म बाध्य भएँ। किनकि नसाले गाँजिरहँदा, यो रक्सीले, यो जाँडले गाँजिरहँदा त्यो छोड्न साथ नै मेरो हात काँप्थ्यो, गाह्रो हुन्थ्यो मलाई। अनि भित्रैदेखि रक्सी खोज्थ्यो, त्यसको लागि मलाई पैसा चाहिन्थ्यो, त्यो पैसाको लागि अपराध गर्नु पर्थ्यो, किनकि सर्टकटमा अरू बाटो मलाई थाहा छैन पैसा ल्याउने, अपराध गर्नु पर्थ्यो। र जब म रक्सीको नसामा हुन्थेँ सबै बिर्सन्थेँ, तर जब रक्सीको नसाबाट म बाहिर आउँछु नि केही क्षणको लागि, अर्को रक्सी नघोकेसम्म, नखाएसम्म मलाई गाह्रो के हुन्थ्यो, म त जिजस जस्तो बन्ने मान्छे भने याद आउँथ्यो मलाई। त्यसले मलाई बढी पोल्यो। मेरा साथीहरू म जस्तो भयानक भएनन्, किन भन्नाले उनीहरूको लक्ष्य जिजस जस्तो बन्नु थिएन, मेरो थियो। त्यसकारण मलाई त त्यो नपिएको बेलामा त एउटा त हात काँपेर गाह्रो हुने, विड्रल सिन्ड्रोम भनिन्छ त्यसलाई। यो ड्रग्स, यो रक्सी, जे चिज नसामा परेको मान्छे 2-4 दिन छोड्यो भने पुरा शरीरमा पीडा तर्पण सुरु हुन्छ, त्यो बिर्सनको लागि पिउनु पर्ने हुन्छ फेरि। त्यसकारण मलाई पनि त्यही समस्या थियो, त्यही हालत थियो मेरो। त्यसैले मैले त्यो छटपट भइरहेको बेलामा शरीर त काँपिरहेको हुन्छ, तर मनलाई प्रष्टै थाहा हुन्थ्यो, ओहो म त जिजस जस्तो बन्ने मान्छे, कहाँ आएर फसेको। यति पोल्थ्यो मलाई भित्रैदेखि, आत्मग्लानी यति हुन्थ्यो, त्यो बिर्सनको लागि पनि मैले छिटोभन्दा छिटो पिउनु पर्थ्यो। अनि छिटोभन्दा छिटो पिउनुलाई छिटोभन्दा छिटो पैसा चाहियो, छिटोभन्दा छिटो पैसा ल्याउनलाई जेसुकै अपराध पनि मैले गर्न पछि पऱ्यो। अनि मलाई त्यसले आत्मग्लानी दिन्थ्यो। अनि त्यो आत्मग्लानीको कारण हालत मेरो यो भएको। एउटा केटा जो संसारको सबभन्दा सुन्दर मान्छे, संसारको सबभन्दा कुरूप बन्न सक्छ, मात्र सङ्गत। त्यसकारण तपाईँ हामी जम्मै झोले हौँ, यो झोल हौँ हामी। यो झोल भनेको कस्तो हुन्छ भने जस्तो भाँडोमा राख्यो उस्तै हुन्छ। झोल कस्तो हुन्छ, जस्तो भाँडोमा राख्यो उस्तै। यदि तपाईँ गोलो भाँडामा राख्यो भने झोल के हुन्छ, गोलो। लाम्चोमा राख्यो भने लाम्चो। मान्छे झोलै हुन्छ। अब लाम्चोसँग सङ्गत पर्यो भने ऊ लाम्चो, ठेप्चोसँग पर्यो भने ठेप्चो। ऊ के हुन्छ भन्ने कुरा उसको बसमै होइन क्या। ऊ के हुन्छ भन्ने कुरा उसको बसमा हुँदैन। ऊ के हुन्छ भन्ने कुरा उसले गर्ने सङ्गतले निर्धारण गर्छ। यसरी हेर्दा मेरो दिमाग चलाउँछ जस्तो लाग्छ, तपाईँको दिमाग अरूले कन्ट्रोल गरिरहेको हुन्छ, समूहले। तपाईँको दिमाग तपाईँको हातमा छैन, तपाईँको मन मस्तिष्क तपाईँको हातमा छैन। तपाईँको मन मस्तिष्क तपाईँले बार बार भेटिने यो सङ्गतले कन्ट्रोल गरिरहेको। त्यसकारण तपाईँलाई बेला बेला लाग्छ होला नि, म त त्यस्तो थिइनँ, के भएको होला। अब टाउको घुमाएर हेरे हुन्छ,
तपाईँले सबभन्दा बढी भेट्ने मान्छे, दिनमा बार बार भेट्ने मान्छे त्यही मान्छे हुन् जो मान्छेले तपाईँलाई तपाईँ बनाइदियो, अथवा तपाईँको कारणले उनीहरू त्यस्तो बनिदिए। आगोको नजिक बस्नेहरू चाहेर पनि नचाहे पनि तातो हुन्छ, हिउँका नजिक बस्नेहरू नचाहे पनि चिसो हुन्छ। त्यसकारण म यस्तो हुन त नचाहने नि, जिन्दगी यस्तो त नचाहने नि, तर मैले सबभन्दा बढी भेट्ने मान्छे आज म जस्तो छु त्यस्तै हुन्छ। अहिले चाहिँ आँखा चिम्लेर नोट गर्नुहोस् त, विचार गर्नुहोस् त, मैले सबभन्दा बढी माया गर्ने, मैले सबभन्दा बढी भेट्ने 2-4 वर्षदेखि जसको चङ्गुलमा म छु, उनीहरू र ममा केही पनि फरक छैन। उनीहरू पनि म जस्तै, म पनि उनीहरू जस्तै हो, होइन भन्नुहोस् त। यो म रोगी हुँ भने उनीहरू पनि त्यस्तै छ, म कमजोर छु भने उनीहरू पनि त्यस्तै छ। र यसको उल्टो पनि सत्य हो फेरि। आज म शक्तिशाली छु, म हेल्थी छु, ह्याप्पी छु, क्रिएटिभ छु, स्पिरिचुअल छु भने मैले बार बार भेट्ने मान्छे म जस्तै हो, होइन भन्नुहोस् त। त्यसकारण यही हो बुद्धम शरणम गच्छामि मन्त्र, यो मन्त्रको रहस्य। किनकि बुद्धको एउटा अर्थ हुन्छ म भित्रको बुद्धत्व जो सुतिरहेको छ, र अर्को अर्थ हुन्छ यो ज्ञान, यो जागृति प्राप्त गरिसकेको व्यक्तित्व। त्यसकारण बुद्धम शरणम गच्छामि भनेको सङ्गतै गर्नु छ भने जागृत पुरुषको मात्रै गर्नु, अन्यथा तिम्रो जिन्दगी ओह्रालो लागेको मृग जस्तै हुन्छ, ओह्रालो लागेको मृग जस्तै हुन्छ। त्यसकारण जिन्दगी बदल्न केही गर्नु पर्दैन, सङ्गत बदलेको हुन्छ। जिन्दगी बदल्न केही गर्नु पर्दैन, सङ्गत बदलेको हुन्छ। सङ्गत बदलेको हुन्छ, र सङ्गत जागृत पुरुष। बुद्धम शरणम